भातृ संस्थाको बारेमा केही कुरा गर्न चाहदिनँ, तर नेपाल तरुण दलको कुनै पनि जिल्लामा 75 जिल्लामा कुनै एउटा जिल्लामा पनि विवाद छैन। कुनै जिल्लामा बढी सक्रिय होला, कुनै जिल्लामा अलिकति निष्क्रिय होला संगठन, तर विवाद अधिवेशनबाट निर्विवाद रूपमा धेरै ठाउँमा चुनाव मार्फतै मैले जिल्ला अधिवेशनहरू सम्पन्न गरेको छु। अर्को जिम्मेवारी भने मैले पाएको चाहिँ अर्थ राज्य मन्त्रीको जिम्मेवारी। मैले 9 महिना शेरबहादुर देउवा नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री बनेर मैले जिम्मेवारी पाएँ र त्यो जिम्मेवारी पाउँदाखेरि हामीले कायापलट नगरे पनि हाम्रो तथ्याङ्कको अनुसार अहिले हाम्रो जुन जीडीपी ग्रोथ रेटको कुरा गर्नुस्, ट्रेड डेफिसिटको कुरा गर्नुस्, अहिलेको भन्दा हाम्रो 9 महिना कालमा त्यसको प्रोग्रेस चाहिँ बढी राम्रो थियो। त्यति मात्र होइन, अहिले विशेष गरेर हाम्रो पब्लिकमा युवा साथीहरूमा केही पोलिटिशियन्स, राजनीति गर्ने व्यक्ति, राजनीतिक पार्टीमा फ्रस्ट्रेसन आछ, सबै यो राजनीतिक नेताहरू भ्रष्ट छन् भनेर। तर आजको दिनसम्म मैले 9 महिना अर्थ राज्य बने, कुनै पत्रकार साथीहरूले, अरू विपक्षी पार्टीका कार्यकर्ता नेता साथीहरूले, मेरै क्षेत्रमा अरू पार्टीका साथीहरूले पनि उदय शमशेरले पैसा खायो भन्ने आरोप चाहिँ लागेको छैन। त्यो प्रति चाहिँ म इमानदार छु। मेरो परिवारलाई जो कांग्रेसको निम्ति योगदान गरेको छ भन्ने मलाई लागेको छ, उहाँहरूलाई साक्षी राखेर म के भन्न चाहन्छु भने राजनीति म पैसाको निम्ति गरेको होइन। मबाट एक रुपैयाँको पनि भ्रष्टाचार र लोभ आलोचना म लाग्दिनँ भन्ने प्रतिबद्धता साथ मैले केन्द्रीय सदस्यको नोमिनेसन मैले पर्सि लिन्छु र अब ऋषिजीले अब तपाईको प्रश्न आउँदैछ भन्ने मलाई लागेको छ। म शेरबहादुर देउवालाई भोट पनि म उहाँलाई माग्न चाहन्छु। दुईटा कारण, एउटा कारण अहिलेको परिस्थिति, हाम्रो 14औं महाधिवेशन र राष्ट्रिय राजनीतिमा अत्यन्तै मिक्सअप भएर गएको छ। अहिले विभिन्न यो केपी ओलीको 2/3 को सरकारले विभिन्न किसिमका काम गरेर जुन संविधानलाई मिचेर पार्टी भित्रको आफ्नो साथीहरूलाई पेलेर विपक्षलाई एकतिर लगाएर र जनतालाई पनि, जनताको मतलाई पनि उहाँहरूले एक किसिमको व्यवस्था गरेर जुन हिसाबले चलेर अहिले कोअलिसन गभर्नमेन्ट नेपाली कांग्रेसको नेतृत्वमा बनेको छ। अहिले पार्टीभित्र पनि समीकरण बिग्रे पनि यो कोअलिसनमा पनि धक्का आउन सक्छ भन्ने एउटा मेरो धारणा। यो धक्का आए पनि फेरि पनि केपी ओली दोहोऱ्याएर आए पनि त्यसले हाम्रो पार्टीभित्र मात्र होइन, राष्ट्रलाई पनि राम्रो हुँदैन भन्ने मेरो धारणा हो। त्यही कारणले पनि अहिलेको राष्ट्रिय कोअलिसन कन्टिन्यू गर्न पनि शेरबहादुर देउवाको पार्टीभित्र पनि आवश्यक चाहिँ म देख्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। उदय शमशेर चौधरीज्यू, अब हाम्रो बिचमा एकदम 3 जना व्यक्ति हुनुहुन्छ। म रमेश धमालजीलाई 5 मिनट दिन चाहन्छु, किनभने अजय बाबु सुवाकोटी एउटा मिटिङ छ, त्यसपछि रमेश धमालको पालो। ठ्याक्कै म अजय बाबु सुवाकोटी, तपाईँ पत्रकारबाट राजनीतिमा किन? धेरै धन्यवाद ऋषिजी। यस कार्यक्रमका अध्यक्ष तथा रिपोर्ट क्लबका अध्यक्ष ऋषिजी लगायत मञ्चमा आसीन र यस हलमा उपस्थित हुनुभएका सबै अग्रज तथा पत्रकार मित्रहरू, साथीहरू, करिब 2 दशक लामो पत्रकारिता जीवनपछि एउटा त्यो दोस्रो इनिङको रूपमा मैले पार्टीको मुल्लाको राजनीतिमा प्रवेश गर्न खोजिरहेको छु। खास गरी यो 2 दशकको पत्रकारिताको यात्रामा हामीले सडक सङ्घर्ष देख्यौँ, सडकमा रहेको दलहरू सत्तामा पुगेको पनि देख्यौँ, त्यसकै पाठ पनि भयो। यो बिचमा खास गरी 2 ठुला प्रकरणहरू सायद तपाईँहरूले सम्झनुहुन्छ। सभामुख महराको प्रकरण र 70 करोडको बास्कोटाको अडियो टेप खुलासा गर्ने प्रकरण। यी दुईटै प्रकरणको
उजागर गर्ने व्यक्तिको नाताले मैले एउटा पत्रकारिताको एउटा धर्म निभाएँ भन्ने लागिरहेको थियो। र त्यस बिचमा मैले करिब 70-71वटा जिल्ला जो नेपाल प्रेस युनियनको महासचिव हैसियतमा पनि र म संलग्न आन्ध्रपुरा.com जुन अनलाइन सञ्चार माध्यम छ त्यसमा संलग्न भएको नाताले पनि यी 70-71 जिल्लाहरू घुम्दै गर्दा देशभरिबाट नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू देशभरिमा र स्वयं त्यही जुन पार्टी नेकपा थियो त्यही पार्टीका त्यस्तो विकृति विसङ्गति भ्रष्टाचारको विरुद्ध उभिने त्यो पङ्क्तिको आम नागरिकहरूको कुरा सुन्दै गर्दा त्यसलाई मैले पुँजीकृत गर्दै यसपटक दोलखाबाटै जो म यसअघि महासमिति सदस्यको रूपमा नेपाल प्रेस युनियनको महासचिव हैसियतले त्यहीँबाट थिएँ, प्रेस युनियनबाट थिएँ। यसपटक भूगोलमै गएर महाधिवेशन प्रतिनिधिको चुनाव लड्दै गर्दा मैले देशभरिबाट जुन खालको रेस्पोन्स पाएको थिएँ, मेरो गाउँको त्यो जिरीको त्यो वडा नम्बर 1 किन नहोस्, गौरीशङ्करको एकदम माथिल्लो बेल्ट किन नहोस् अथवा चाहिँ बिगुको माथिल्लो बेल्ट किन नहोस्, जहाँ जहाँ म पुगेँ त्यहाँको रेडियो सुनेको, टेलिभिजन हेरेको, पत्र पत्रिकामा ती समाचार सुनेको त्यो तबका जो नेपाली काङ्ग्रेसको नाममा दियो बालेर बसेको छ, त्यो टुक्की बालेर बसेको छ, सङ्घर्षको त्यो समयमा आफ्नो परिवारको बलिदानी दिएर बसेको छ, त्यो मैले रुकुम रोल्पाको मान्छे किन नहोस् अथवा चाहिँ मैले यताको यहाँ दाङको मान्छे किन होस् अथवा चाहिँ काभ्रेको मान्छे किन होस्, ती सबैको त्यो रेस्पोन्स चाहिँ एउटै खालको मेरो त्यो गाउँको जो नेपाली काङ्ग्रेसको नाममा दियो बालेर बसेको छ, मर्न दिएको छैन नेपाली काङ्ग्रेसलाई, त्यो तबकाको भावना कहाँ प्रकट भयो भने मलाई सर्वाधिक मत दिएर महाधिवेशन प्रतिनिधि जिताएर पठाएको। मेरो भूगोलमा त्यो पहिलो प्रयास थियो, तर पहिलो प्रयासलाई यसरी अनुमोदित गरिदिनु भयो र त्यसपछि मैले महाधिवेशन प्रतिनिधि जितेर आएपछिको दसैँ अगाडि हाम्रो हिमाली भेगमा हाम्रो दसैँ अगाडि भएको थियो, दसैँपछि मैले करिब 12-13वटा जिल्ला जहाँ महाधिवेशन भएका नभएका जिल्ला घुमेर आएँ। त्यो बिचमा जुन रेस्पोन्स मैले त्यो जिल्लाहरूबाट पाएँ र त्यसपछि दोलखा पुग्दै गर्दा तिमीलाई हामीले एउटा भोट हाल्न मात्रै महाधिवेशन प्रतिनिधि बनाएर पठाएको होइन, त्यो प्रतिनिधिमूलक आवाज तिमीले प्रस्तुत गर्नुपर्छ। जुन प्रतिनिधिमूलक आवाज मैले यस अर्थमा भनिरहेको छु, हाम्रो यसअघिको जुन सक्रिय सदस्यता क्रियाशील सदस्यको सङ्ख्या 4 लाख अगाडि थियो, त्यो बढाएर जुन 8 लाख भन्दा बढी क्रियाशील सदस्यता भएको छ, त्यो क्रियाशील सदस्यको ठुलो सङ्ख्या चाहिँ युवा पङ्क्ति आएको छ। त्यसको रिफ्लेक्सन कहाँ छ भन्दाखेरि क्रियाशील सदस्यता त्योबाट छानिएर आएकाहरू जो क्षेत्रीय प्रतिनिधि महाधिवेशन प्रतिनिधि आइपुग्दा आजको दिनमा नयाँ महाधिवेशन प्रतिनिधि 60% भन्दा बढी छ। त्यो 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि मध्ये युवा पङ्क्ति त्यत्तिकै हराएको छ, अत्यन्त धेरै छ। त्यो युवा पङ्क्तिको प्रतिनिधिमूलक आवाजको रूपमा फेरि पनि लोकतन्त्र, मानवाधिकार, विधिको शासन, पारदर्शिता, भ्रष्टाचाररहित समाज जुन जीवन मूल्य बनाएर हामी लिएका छौँ, यो जीवन मूल्यलाई स्थापित गर्ने कुरामा पनि त्यस्ता केही अनुहारहरू जुन अरूका त्याग तपस्याको कुरा हामी छ, ती सबैलाई सम्मान गर्दै यो जीवन मूल्य बनाएर हिँड्ने साथीहरू पनि त्यहाँ पुग्नुपर्छ भन्ने जुन भावना पाएँ, त्यही भावनाको त्यही बलमा केन्द्रीय सदस्यको उम्मेदवारी दिने आँट गरेको छु। यसो गर्दै गर्दा मैले पत्रकारिताको त्यो सक्रिय पत्रकारिताबाट विश्राम लिँदै, पत्रकारिताको राजनीतिबाट विश्राम लिँदै बाँकी जीवन, बाँकी समय चाहिँ यही नेपाली काङ्ग्रेस मार्फत नै निभाउने, भूमिका खेल्ने सोचका साथ म केन्द्रीय महाधिवेशनमा केन्द्रीय समितिको उम्मेदवार दिने कुरा गरेको छु। बाँकी खुला त र यसलाई अनुमोदन गर्ने सन्दर्भमा देशभरिबाट मात्र होइन, विदेशबाट आउनुभएका र भारतीय शुभेच्छुक संस्थाका जति प्रतिनिधिहरू बोलिरहनु भएको छ, उहाँले जुन प्रेरित गर्नुभएको छ त्यो प्रेरणाको बलमा नै मैले त्यहाँ पुग्छु भन्ने लागेको छ। यही कुरा राख्छु। धन्यवाद। थ्याङ्क यू सो मच अजय बाबु शिवकरजी। पत्रकारहरूको तर्फबाट तपाईँले केन्द्रीय समिति उम्मेदवारी दिनुभएको छ, तपाईँलाई हाम्रो सफलताको शुभकामना दिन चाहन्छौँ। अब तपाईँहरू सबैलाई थाहा छ, यतिखेर तपाईँहरू प्राइम टाइम टेलिभिजन हेरिरहनु भएको छ, नेपाली रेडियो सुनिरहनु भएको छ, हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारण छौँ। सबै सञ्चारकर्मी यहाँ हुन्छ, सबै सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनमा प्रत्यक्ष प्रसारणमा रहनेछौँ। आज भोलि पर्सि निकुर्सी लगातार अब हाम्रो बिचमा केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गर्न, केन्द्रीय सदस्यको उम्मेदवारी किन र केका लागि भन्न
र केन्द्रीय सभापति को बन्नुपर्छ भन्ने कुरा राख्नको लागि रमेश धमला आउँदै हुन्छ। युवा नेता रमेश धमला। धन्यवाद रिपोर्ट्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, आदरणीय नेता साथीहरू, पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक जय नेपाल। हामी अहिले जिल्ला अधिवेशन सम्पन्न गरेर, प्रदेशको अधिवेशन सम्पन्न गरेर महाधिवेशनका लागि 14औं महाधिवेशनका लागि उम्मेदवारीको घोषणा गर्ने, त्यसका लागि तयारी गर्ने र हामी किन उम्मेदवारहरू तयार भइराखेका छौँ भन्ने कुराको जस्टिफाई गर्ने अभियानमा छौँ। म यहाँलाई विनीत गरेर आग्रह गर्न चाहन्छु, अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशन यो रूपान्तरणको निम्ति हुनुपर्दछ, नेतृत्व परिवर्तनका निम्ति हुनुपर्दछ, विधिको सही ढङ्गको प्रयोगका लागि हुनुपर्छ, जवाफदेही र जिम्मेवार नेतृत्वका लागि हुनुपर्छ भनेर हामीले लामो समयदेखि कुरा गर्दै आएको, त्यसलाई हामीले प्रमाणित गर्नुपर्ने अवस्था छ। देशभरिबाट विभिन्न उमेर समूहका साथीहरू महासमिति महाधिवेशन जितेर आउनुभएको छ, क्षेत्रीय सभापति भएर आउनुभएको छ, जनसम्पर्क समितिबाट धेरै मुलुकबाट साथीहरू हाम्रो 14औं महाधिवेशनलाई सम्पन्न गराउने, आफूले चाहेको नेतृत्व स्थापित गर्ने र त्यो नेतृत्वभित्र सबैको समान अस्तित्व कायम गर्न सक्ने एउटा परिस्थिति सृजना गर्ने उद्देश्यका साथ साथीहरू आउनुभएको छ। यो बिचमा हामीहरूले विभिन्न तहको उम्मेदवारीहरू घोषणा गरिरहेका छौँ, जस अन्तर्गत धादिङ जिल्लाको निवर्तमान सभापतिको रूपमा काम गरिसकेको, त्योभन्दा अगाडि पनि पार्टीको विभिन्न जिम्मेदारीतामा, विदेश विभागको जिम्मेदारीतामा, पेसा व्यवसायीहरूको छाता सङ्गठनहरूको जिम्मेदारीतामा, नेपाल विद्यार्थी सङ्घको जिम्मेदारीतामा थुप्रै समयमा थुप्रै प्रकारका जिम्मेदारीता पुरा गरेर अहिले 14औं महाधिवेशनको सन्दर्भमा साथीहरूको बिचमा यो उम्मेदवारी प्रस्तुत गर्दा मैले सबैभन्दा पहिला नेतृत्व जवाबदेही हुनुपर्छ, नेतृत्व जिम्मेदार हुनुपर्दछ, नेतृत्व रेस्पोन्स र रेस्पेक्ट गर्न सक्ने हुनुपर्दछ। अहिले कार्यकर्ताको रेस्पोन्स भइराखेको छैन, नेताहरूलाई रेस्पोन्स गरिसक्ने बाटोमा सिर्जना भएको छैन। रेस्पेक्टको कुरा गर्नुभयो भने हाम्रो अघिल्लो पुस्ता, हामीभन्दा अग्रजहरूले अहिले ठुलो गुनासो काङ्ग्रेसका नेताहरूमाथि गरिरहेको छ। मेरो त्याग तपस्या, मेरो परिवारको बलिदानीको कुनै प्रकारको सम्मान हुन सकिराखेको छैन, पार्टीमा सम्मान गर्ने बाटोमा सिर्जना भइराखेको छैन, पार्टीको दस्तावेजीकरण यति कमजोर बनेको छ। हामीहरू को कहिले कति वर्षदेखि काम गर्यौँ भनेर हामीले खोज्न गयौँ भने त्यो हामीले आज 21औं शताब्दीको यो टेक्नोलोजीको जमानामा, विज्ञान र प्रविधिको जमानामा हामीले आज त्यो पाउन सक्ने अवस्था छैन। हामीले एउटा नीति पास गर्छौँ, त्यो नीति कानुन नआइकन तत्काल त्यो हामीले प्रयोग नगरिकन हामी बदल्छौँ। हाम्रो भातृ संस्थाहरूको अवस्था, शुभेच्छिक संस्थाको अवस्था हामीले हेर्यौँ भने हामी बडो अप्ठ्यारो अवस्थामा छौँ। हामी उमेरकै कुरा गर्दा एमिसनलाई हामीले 32 वर्षभन्दा तल लानुपर्छ भन्यौँ, केन्द्रीय समितिको बहुमतले पास गरायौँ, कोही मान्छेलाई त्यसलाई विस्थापित गराउनु पर्ने थियो, विस्थापित गरायौँ। त्यही मूल नेतृत्व फेरि मलाई 52 वर्षको नेतृत्व चाहियो, किनभने म केन्द्रीय समितिमा छु, मैले जे बोल्छु त्यो हुन्छ। या कुनै विधिको नीतिको कुरा हुँदैन। यो विधिमा नेपाली कांग्रेस पार्टी सञ्चालन भएको हुनाले हामीले महाधिवेशन तोकिने समयभन्दा अगाडि हुनुपर्छ आवाज उठायौँ। यहाँलाई राम्रो जानकारी छ, काठमाडौँमा भएको 2 वर्ष अगाडिको महासमितिको बैठकमा हामीहरूले जे कुरा उठाएका थियौँ, केन्द्रीय समितिले जे कुरा अनुमोदन गर्छु भनेर शीर्षस्थ तहको नेताहरूले हाम्रो बिचमा कमिटमेन्ट गर्नुभएको थियो, त्यो पनि केन्द्रीय समितिको बहुमतको नाममा उहाँहरूले त्यो फाल्नु। हामीले नेताहरूलाई जनताको घर दैलोमा फर्किन, कार्यकर्ताको घर दैलोमा फर्किन, कार्यकर्ताको बिचमा उभ्याउन यो स्वतः महाधिवेशन हुने कुरा हामीले खारेज गर्नुपर्छ हामीले भनेका थियौँ। उहाँले त्यो कुरामा कमिटमेन्ट गर्नुभएको थियो। केन्द्रीय समितिको आदरणीय नेताहरूले, शीर्षस्थ तहको नेताहरूले त्यो कुरामा हामीलाई विश्वास दिलाउनु भएको थियो महासमितिको बैठकमा। तर त्यो कुरा कार्यसमितिको बैठकबाट खारेज गर्ने काम हो। हाम्रो उम्मेदवारी त्यो त्यस्तो प्रकारको गलत हरकतलाई खारेज गर्ने बाटो सृजना गर्नका लागि हामीले त्यसपछि अवसरको खोजी र बाँडफाँडको कुरा उठायौँ।
समानुपातिको नाममा एउटा वर्गभित्र केही व्यक्तिहरूले बाँचुन्जेलभरि खानुपर्ने, दलितको नाममा सीमित दलितले, जनजातिको नाममा सीमित जनजातिले, आदिवासीको नाममा सीमित आदिवासीले, मधेसको नाममा, तराईको नाममा या अरू विभिन्न क्लस्टरको नाममा, महिलाको नाममा सीमित वर्गभित्र केही व्यक्तिले मात्रै यो अवसरको चाहिँ प्रयोग गर्ने। हामीले भन्यौं यो अवसर एक व्यक्तिका लागि जीवनकालभरि एकपटक मात्रै हुनुपर्दछ। अपर हाउसमा सिफारिस गर्ने कुरा जीवनकाल खण्डभरि एकजना व्यक्तिलाई एकपटक मात्रै हुनुपर्दछ। यी मुद्दाहरूमा हामीले छलफल बहस अगाडि बढायौं। देशभरिबाट युवा साथीहरूले, देशभरिबाट अग्रजहरूले, महिला दिदीबहिनीहरूले, भूगोलमा राजनीति गर्ने सबै वर्ग र समुदायलाई हामीलाई यो तपाईहरुले उठाएको कुरामा हाम्रो साथ समर्थन छ। तपाईहरु ब्याक नहुनुहोस्। हामी जिल्ला सभापतिहरूले यो कुरालाई जोरदार रूपमा उठायौं। महासमिति र महाधिवेशनका साथीहरूले अनुमोदन गर्ने प्रयास गर्नुभयो। केन्द्रीय समितिका साथीहरूले त्यसलाई ल्याउनुभयो। त्यो नेतृत्वलाई विस्थापित गर्नुपर्ने आज हाम्रो पहिलो दायित्व। यो कुरा पूरा गर्नका निम्ति हामीले आह्वान गरिरहेका छौं। हामीहरू केन्द्रीय समितिमा जाँदै गर्दा हाम्रो भूगोलको बारेमा हामीलाई राम्रो जानकारी हुनुपर्दछ। म बागमती प्रदेशको भूगोलभित्र राजनीति गर्ने भएको हुनाले योभन्दा अघिल्लो निर्वाचनमा हामीले पाएको परिणाममा देशभरि हाम्रो पार्टी कुन साइजमा आयो भन्ने कुरा फर्केर हामीले हेर्यौं भने बागमती प्रदेश सबैभन्दा कांग्रेसको कमजोर संगठन भएको आज हामीले त्यो तथ्याङ्क देख्न पाउँछौं। त्यसैले त्यो तथ्याङ्कलाई परिवर्तन गर्नका निम्ति हामीले बोलेर होइन, भूगोलभित्र छिरेर यो भित्र रहेका जनजाति, आदिवासी, सीमान्तकृत, दलित, महिला, क्षेत्री, ठकुरी, ब्राह्मणहरूको बीचमा हामी उभिँदै गर्दा नेपाली कांग्रेसको नेतृत्व भनेको विश्वास गर्न योग्य छ, भरोसा गर्न योग्य छ, नीति र विधिको शासनलाई कार्यान्वयन गर्न सक्ने योग्य छ भन्ने कुरा प्रमाणित नगरिकन हामीले कटाक्ष गर्न सक्दैनौं। हामीलाई आज ठूलो चुनौती छ। त्यो चुनौतीको बीचमा हाम्रो केन्द्रीय समिति हामीले आज निर्वाचित गराएर लैजानुपर्ने अवस्था छ। केन्द्रीय तहको नेतृत्वको कुरा गर्यो भने यहाँले देखिरहनु भएको छ हाम्रो महाधिवेशन कति पटक सर्यो। महाधिवेशन सार्नुपर्ने कारण के थियो हामीले खोज्यौं भने कि हामी निरुत्तरित छौं। आज हामी निशब्द छौं। त्यसकारणले गर्दा यो प्रकारको नेतृत्वबाट आज हाम्रो पार्टी सञ्चालन हुन सक्दैन। नेपाली कांग्रेस कमजोर हुने भनेको व्यवस्था कमजोर हुने हो, संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुने हो। संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुने भनेको राष्ट्रियता कमजोर हुने हो। हाम्रो कूटनैतिक सम्बन्ध यति कमजोर बनेर गएको छ। भारतसँगको हाम्रो सम्बन्ध, चीनसँगको हाम्रो सम्बन्ध, अरु अमेरिका लगायत युरोपियन युनियन, जापान लगायतका देशहरूसँग हाम्रो सम्बन्ध आज बडो अप्ठ्यारो अवस्थामा छ। लिक्विडिटी बढेर आज हाम्रो वित्तीय संस्था यस्तो बर्बाद भएको अवस्था छ। मुलुक अहिले कोभिड-19 का कारण यस्तो आक्रामक बनेको अवस्था छ। यसलाई सम्बोधन गर्न सक्ने नेतृत्व आज हामीले पाइरहेको अवस्था छैन। त्यसकारणले गर्दा यो बीचबाट हामीले ढोका खुल्ला गरेर हाम्रो पंक्तिलाई त्यो ठाउँमा लैजानु पर्नेछ। लामो समय जिल्ला तहमा काम गरिसकेको केन्द्रीय नेताहरूको बारेमा पनि राम्रो विश्लेषण गर्न सक्ने र नौजवान युवाहरूलाई नेपाली कांग्रेस पार्टीभित्र भविष्य छ, तपाई हामी त्यो पार्टीभित्र काम गर्नुपर्छ भनेर एउटा वेलकम गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने परिस्थिति छ। यहाँ हामीले जातीय कुरा गरेर, वर्गीय कुरा गरेर, क्षेत्रीय कुरा गरेर, लैङ्गिक कुरा गरेर हाम्रो पार्टीलाई आज अगाडि बढाउन सक्ने अवस्था छैन। धार्मिक रूपमा नेपाली कांग्रेसलाई पटक पटक विवादमा ल्याउन खोजिएको छ। धर्म निरपेक्षता, धार्मिक स्वतन्त्रताको पक्षमा उभिएको नेपाली कांग्रेस पार्टीलाई फेरि धर्मको नाममा विवाद गर्न खोजिएको छ। यो कुरामा हामी प्रश्न हुनुपर्ने अवस्था छ। उद्योगपति, व्यवसायी, त्यो भित्र काम गर्ने मजदुरहरूको बारेमा हामी बेखबर छौं। 3 वर्षदेखि हाम्रो आज वित्तीय क्षेत्र समाप्त भएको अवस्था छ। त्यो कुरालाई नेतृत्व गर्न हिजो ओली सरकारले सकेन हामीले भन्दै गर्दा हाम्रो सरकार आएको यत्रो दिनसम्म हामीले के गर्यौं, त्यसको नेतृत्व कसले गरिएको छ भन्ने जनताले प्रश्न गर्दा हामीसँग जवाफ के छ, त्यो कुराको बारेमा हामीले छलफल गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टीको आदरणीय सभापति प्रधानमन्त्री भएको बेला उहाँले गर्नुभएको निर्णय आज फेरि पुनः प्रधानमन्त्री हुन उहाँले अवसर पाउँदै गर्दा, त्यो अवसर हामीले सृजना गर्दै गर्दा त्यो निर्णय फेरि किन हुन सकिरहेको छैन। हिजो हामीले राष्ट्र सेवक कर्मचारीका कारणले त्यो निर्णय हुन सकेन हामीले भन्दै गर्दा आज उहाँ आएको यतिका दिनसम्म पनि त्यो हिजो 65 वर्ष पुगेका नागरिकहरूलाई हामीले पेन्सनको व्यवस्थापन मिलाउने र वृद्ध भत्ताको उमेर त्यहाँसम्म ल्याउने भनेको कुरा आज कहाँ हरायो, कसले रोक्यो? त्यो रोक्ने बाटोमा कोबाट सिर्जना भइरहेको छ। तमाम कार्यकर्ता यो गराउने पक्षमा छन्। त्यसैले हाम्रो उम्मेदवारी भनेको यावत कुराहरू हामीले जे बोलेका छौं जनताको बीचमा, जुन हामीले घोषणा पत्रको माध्यमबाट सरकारमा गएपछि गर्ने कामहरू हामीले प्रश्न भनेका छौं, त्यो कुराहरू पूरा गर्नका निम्ति संविधानमा लिपिबद्ध गरेका मौलिक हकको प्रयोग आम जनताले गर्न पाइरहेको छैन, नागरिकले गर्न पाइरहेको छैन। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ संविधानमा हामीले लेख्यौं। हाम्रा घोषणा पत्रहरूमा त्यो कुरा लिपिबद्ध हामीले गर्यौं। हाम्रो सरकार बन्दै गर्दा स्थानीय तहमा हामीले त्यो कुरा किन कार्यान्वयन गराउन सकेनौं? हाम्रो पार्टीले त्यो कुरा कार्यान्वयन गराउन बाध्यकारी अवस्था किन सृजना हामीले गराउन सकेनौं? आज स्वास्थ्य क्षेत्र यति व्याकुल बनेको छ।
जनताले स्वास्थ्यको उपचार गर्न सक्ने अवस्था छैन। आज हामी हस्पिटलमा गयौँ भने बिल तिर्न सक्ने अवस्था छैन। आज हामीले स्वास्थ्य बिमा लिएर आएर आम जनतालाई किन सम्बोधन गर्ने, एउटा सरकारी बाटो निर्माण गर्न पार्टीको तर्फबाट हामीले प्रयास गरिरहेका छैनौँ। यावत कुराहरू छन्, यावत कुराहरूको सम्बोधन गर्नका निम्ति आज हामीहरूले त्यो ठाउँभित्र पसेर यो पार्टीलाई विधि र नीतिमा सञ्चालन गर्ने पार्टी, सिद्धान्तमा अडिग पार्टी, आदर्श मात्रै हामीले भनेर हुँदै त्यो आदर्शको प्रयोग गर्न सक्ने पार्टी निर्माण गर्नका लागि हाम्रो उम्मेदवारी हो। यो कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। उद्योगपति, व्यवसायी र त्योभित्र काम गर्ने मजदुरहरूले विश्वास गर्न सक्ने पार्टी निर्माण गरेर उद्योग धन्दा स्थापना गर्नका लागि विदेशी पुँजीलाई नेपालमा हामीले भित्राएर हामीले त्यो सहज परिस्थिति सिर्जना गर्ने र त्यहाँभित्र रहेका अरू अवसरहरूको बाँडफाँड र प्रयोग सही ढङ्गबाट गर्ने, रोजगार प्रवर्धन गर्ने। पर्यटन क्षेत्र समाप्त भएको छ। पर्यटन प्रवर्धनका लागि आवश्यक पर्ने सबै खाले पूर्वाधारहरू तयार गरेर आज हामीले त्यो क्षेत्रलाई फराकिलो बनाउने, सेवा सबैभन्दा बढी प्रभावकारी हुन सक्छ। हामीले प्रतिस्पर्धा गर्दा ठुला ठुला उद्योग धन्दा भन्दा सेवामूलक व्यवसायहरू हामीले सञ्चालन गर्नुपर्ने, ह्युमन रिसोर्समा यति ठुलो हाम्रो जनसङ्ख्या भएको देश यति कमजोर बनेको छ। वैदेशिक रोजगारमा गएका साथीहरूको आज बेहाल अवस्था छ। त्यो अवस्थाको सम्बोधन गर्न हाम्रै पार्टीबाट पठाएका मन्त्रीहरू आज किन काबिल बन्न सकिरहेका छैनौँ, यसप्रति हामी बडो गम्भीर बन्नुपर्ने अवस्था भएका हुनाले देश र देश बाहिर र देशभित्र रहेका साथीहरूलाई मेरो अनुरोध छ। हामीले थुप्रै ठाउँमा काम गरेको अनुभव छन्। ती अनुभवहरूलाई केन्द्रीय समितिमा हामी आफ्नो उपस्थिति गराएर कानुनको दिशामा यो पार्टीलाई सबैको भरोसायोग्य पार्टी बनाउने, सबै वर्ग र समुदाय, सबै भूगोलमा रहेका साथी, चाहे तराईमा रहनुहोस्, मधेसमा रहनुहोस्, चाहे हिमाली क्षेत्रमा रहनुहोस्, चाहे पहाडमा रहनुहोस्, चाहे जुनसुकै वर्ग र समुदायमा तपाईँ हामी हुर्क्यौँ, त्यो सबै वर्ग र समुदाय र भूगोलमा रहेका साथीहरूलाई एउटा आत्मसम्मान र उहाँहरूको रेस्पोन्स गर्न सक्ने एउटा परिस्थिति सिर्जना गर्नका निम्ति उम्मेदवारी हामीले तय गरेका छौँ। यो अनुमोदन गरिदिनका निम्ति म आदरणीय सबै मतदाता र सबै शुभेच्छुक समर्थकहरूलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँको उम्मेदवारी केन्द्रीय सदस्य तर केन्द्रीय सभापति कसलाई बनाउनु? हामी लामो समयदेखि हामीले होमवर्क गरिरहेका छौँ। हामी अहिलेको नेतृत्व आदरणीय शेरबहादुर देउवाको नेतृत्वबाट यो पार्टी चल्दैन। उहाँले पार्टी राम्रोसँग चलाउन सक्नु भएन भन्ने कुरामा विवाद छैन। उहाँ केन्द्रको संस्थापन, म जिल्लाको संस्थापनबाट भर्खर मात्रै अधिवेशन सम्पन्न गराएर आएको, यो कुरा निर्भीकताका साथ भन्छौँ। उहाँले वैज्ञानिक व्यवस्थापन गर्न सक्नुपर्दछ। अब रह्यो इतर पक्षको तर्फबाट हामीले 3 जना नेताहरूको बिचमा हामी छलफलमा छौँ। हिजो हामी 4 जनामा थियौँ। पार्टीको महामन्त्री आदरणीय नेता डाक्टर शशाङ्क कोइरालाले नेताहरूलाई मिलेर जानलाई मार्ग प्रशस्त गरिसक्नु भएको छ। अब आदरणीय नेता रामचन्द्र पौडेल, आदरणीय नेता प्रकाश मान सिंह र आदरणीय नेता डाक्टर शेखर कोइरालाको बिचमा उहाँहरूको बिचमा छलफल हुँदैछ। हामीले भनेका छौँ आज बेलुकासम्म तपाईँहरूले सर्वप्रथम क्यान्डिडेट ल्याउनुपर्छ। ल्याउनु भएन भने नेचुरल्ली हिजोदेखि लामो समयदेखि यो संस्थापनको इतरमा रहेर काम गर्नुभएको रामचन्द्र पौडेललाई हामीले अगाडि ल्याउनुपर्ने अवस्था छ। यो हामीहरूको बाध्यता हो। तपाईँहरूको बिचमा एकता हुन्छ। रामचन्द्र दाइले तपाईँलाई रूपान्तरणको कुरा गर्नुभएको छ, पुस्ता हस्तान्तरणको कुरा गर्नुभएको छ। दोस्रो पुस्ता मिलेर आउनुहोस्, उहाँले मान्नु पर्दछ। त्यो हामीले भनिरहेका छौँ। दोस्रो पुस्ताको बिचमा एकता भएन भने यो चाहिँ तपाईँको विवाद गर्ने विषय होइन, त्यो बोकेर हामी जानुपर्छ भन्ने कुरामा हामी निर्भीकताका साथ लागेका छौँ। यो कुरा गराएर यो विचार समूहलाई अहिले हामी नेतृत्व परिवर्तनका सन्दर्भमा उभ्याउने हामी जबरको गरिरहेका छौँ। थ्याङ्क यू सो मच। अब सरकार